दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेस लिएर उपस्थित छु म डेवी खड्का। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रित छ। भदौभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको काङ्ग्रेसले साउन 12 देखि वडा तहबाट अधिवेशन सुरु गर्नेछ र भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन हुनेछ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। काङ्ग्रेसको नीति र नेतृत्वको विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। पुरानै प्रतिनिधि मार्फत 14औं महाधिवेशन गर्ने विषयले नेपाली काङ्ग्रेसमा फेरि प्रवेश पाएको छ। नयाँ प्रतिनिधि चयन गरी 14औं महाधिवेशन हुन नसक्ने परिस्थिति बनेपछि यस्तो विकल्प अघि सारिएको हो। 13औं महाधिवेशनका प्रतिनिधि कायम गरी 14औं महाधिवेशन गर्ने विषयमा नेताहरूबीच आन्तरिक संवाद पनि सुरु भएको छ। बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा यो चर्चा किन उठ्यो र कहाँ पुग्यो भन्ने विषयमा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। 14औं महाधिवेशन समयमै हुनुपर्ने अडानसहित वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका केही नेताले उक्त विकल्पलाई अघि सारेका हुन्। संविधानले दिएको अवधि भदौसम्म मात्रै हो, हामीले महाधिवेशन गर्नै पर्नेछ। क्रियाशील सदस्यताको विवाद यथावत छ। संस्थापन इतरका नेता अर्जुन सिंह केसीले नेपाल लाइभसँग भने तल्ला कार्यसमितिको अधिवेशन हुन सक्ने अवस्था देखिएको छैन। 13औं महाधिवेशनका प्रतिनिधि मार्फत महाधिवेशन गर्न सकिन्छ। प्रतिकूल समय रहेकाले 13औं महाधिवेशनका प्रतिनिधि कायम गरी महाधिवेशन गर्न सकिने विकल्प उनले सुझाए। नेता केसीले सभापति शेरबहादुर देउवालाई यही बेहोराको पत्र समेत बुझाएका थिए। पार्टीभित्रका विभिन्न समूहमा उक्त विषयमा कुरा भए पनि औपचारिक रूपमा छलफल भने भएको छैन। अहिलेको मुख्य जटिलता क्रियाशील सदस्यतामा छ। क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो कार्य गर्न सकेको छैन। क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो कार्य सकेर मात्रै त्यसले औपचारिकता प्राप्त गर्ने अवस्था रहँदैन। समितिले टुङ्ग्याएका नामलाई केन्द्रीय समितिले पनि अनुमोदन गर्नुपर्छ। समितिले समाधान पहिल्याउन नसकेका स्थानको जिम्मा शीर्ष तहका नेतालाई दिइने भएको छ। तर अहिलेसम्म समिति त्यो चरणमा प्रवेश गरेकै छैन। शीर्ष तहले पनि विवादमा समाधान निकाल्न नसके ती स्थानमा अघिल्लो महाधिवेशन प्रतिनिधि कायम गर्ने निर्णय गरिएको छ। उक्त चरणसम्म पार्टी प्रवेश नगरेकाले वडा तहको अधिवेशन प्रभावित हुने निश्चित भइसकेको छ। साउन 12 गते वडा तहबाट तल्लो तहको अधिवेशन गर्ने गरी कार्यतालिका बनाइएको थियो। अन्तिम पटकका लागि भन्दै संशोधन गरिएको उक्त कार्यतालिका समेत प्रभावित बनेको छ। साउन 12बाट तल्लो तहको अधिवेशन सुरु हुन नसक्ने काङ्ग्रेसको ठहर छ। तर नयाँ मिति सार्वजनिक गरिएको छैन। अनौपचारिक कुराकानीका क्रममा नेताहरूले एक साता पछि सर्ने बताउँदै आएका छन्। तल्लो तहको अधिवेशन भदौ अघि सुरु हुन नसक्ने यथार्थ रहेको एक नेताले बताए। काङ्ग्रेसमा महाधिवेशनलाई लक्षित गरेर अनलाइन मार्फत क्रियाशील सदस्यको नाम इन्ट्री गरिएको थियो। कथम कदाचित अन्तिम नामावली प्रकाशन भएको खण्डमा ती नाम सोही विधिबाट वडा तहमा पठाउन नसकिने नेताहरूको भनाइ छ। तल्लो तहका अधिवेशनमा भएको जटिलताबारे संस्थापन पक्षका एक केन्द्रीय सदस्यले भने अनलाइन मार्फत नाम सूचीकृत भएका छन्। क्रियाशील सदस्यता विवादको समाधान निस्किए पनि त्यही प्रविधि मार्फत नाम वडामा पठाउने विधि छैन। हार्ड कपीकै रूपमा ठेली पठाउनु पर्ने हुन्छ। वडा महाधिवेशनका लागि 6743 वडा तहमा क्रियाशील सदस्यताको सूची पुग्नुपर्छ। क्रियाशील सदस्यताको नामावली ती सबै स्थानमा पुग्न वर्षाको समयले कठिन छ। अर्कोतर्फ ती स्थानको अधिवेशन गर्नका लागि निर्वाचन प्रतिनिधि खटाउनु पर्ने हुन्छ। क्रियाशील सदस्यता विवाद समाधान निस्किएपछि मात्रै प्रतिनिधि चयन गर्ने निर्णय हुनेछ। निर्वाचन निर्देशिका समेत हालसम्म तयार हुन सकेको छैन। गत साता बसेको शीर्ष नेताको बैठकले सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र नेता डाक्टर मिनेन्द्र रिजाललाई निर्देशिकाको अन्तिम रूप दिने जिम्मेवारी दिएको छ। 2 जिल्लाको क्रियाशील सदस्यताको विवाद बाँकी रहेको सतहमा आए पनि उक्त संख्या दर्जन बढी जिल्लामा रहेको एक नेताले बताए। कोरोना, वर्षातको समय, आन्तरिक विवाद, क्रियाशील सदस्यता विवाद लगायतका कारणले 13औं महाधिवेशनका प्रतिनिधि नै कायम गर्ने विकल्प जोडका साथ उठ्न थालेको छ।
13औं महाधिवेशनका प्रतिनिधि कायम गरी 14औं महाधिवेशन गर्नका लागि सर्वप्रथम सभापति देउबा र वरिष्ठ नेता पौडेलबीच सहमति हुनुपर्ने संस्थापन पक्षका ती नेताको भनाइ छ। उनले भने 13औं महाधिवेशनका प्रतिनिधिबाट महाधिवेशन गर्न सकिएला, त्यस विषयले पार्टीमा औपचारिक प्रवेश पाउनु पर्यो, सभापति र वरिष्ठ नेता सहमत हुनु पर्यो। भिडभाड गरी महाधिवेशन गर्ने अवस्था नरहेकाले सहमतिको महाधिवेशनको चर्चा पनि काङ्ग्रेसमा जारी छ। 2 वर्ष कार्यकाल हुने गरी सहमतिको महाधिवेशन गर्न सकिने विकल्पमा केही नेताबीच छलफल भएको छ। सभापतिमा देउबालाई नै दोहोर्याउने गरी उक्त प्रस्ताव अघि सारिएको बताइएको छ। थप 2 वर्ष कार्यकाल मात्रै हुने गरी उक्त प्रस्तावलाई संस्थापन पक्ष मान्न तयार भइसकेको छैन। देउबा पक्षीय नेता मीन विश्वकर्माले भने सहमतिको महाधिवेशन गरौँ भन्नेहरू मतदान गर्न नचाहनेहरू हुन्। मतदान नहोस् भन्ने चाहने र सहमतिको नाममा शेरबहादुर देउबाजीलाई फेरि 5 वर्ष हुन नदिनेहरूले यो कुरा गरिरहेका छन्। सहमतिको महाधिवेशन सभापतिले स्वीकार नगर्ने उनले बताए। बहसमा काङ्ग्रेसमा अब अर्को प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले भदौमा महाधिवेशन गर्ने प्रतिबद्धता फेरि दोहोर्याएका छन्। काङ्ग्रेस शीर्ष नेताको बैठकमा देउबाले भदौभन्दा पर महाधिवेशन सार्नका लागि पार्टीमा विकल्प नरहेको जनाउँदै तोकिएको समयमै महाधिवेशन हुने बताएका छन्। देउबाले बैठकमा दिएको अभिव्यक्तिबारे एक नेताले भने भदौमा महाधिवेशन गर्नै पर्छ, तल्लो तहको अधिवेशन सारेर केन्द्रीय महाधिवेशन तोकिएको समयमै गरौँ। सभापति देउबा भदौमा महाधिवेशन गर्ने पक्षमा देखिएको ती नेताले बताए। 14औं महाधिवेशनको समय भदौ 16 देखि 19 सम्मका लागि तोकिएको छ। तल्लो तहको अधिवेशन साउन 12बाट गर्न नसकिने निर्णयमा पार्टी पुगेको छ। तल्लो संरचनामा कहिलेदेखि अधिवेशन गर्ने बारे शीर्ष तहमा निष्कर्ष भने निस्किएको छैन। बैठक शनिबार बिहान 9 बजे पुनः बस्नेछ। विधान विपरीत क्रियाशील सदस्यता वितरण गरिएको तथा नवीकरण समेत पक्षपातपूर्ण व्यवहार गरिएको भन्दै नाम छुट्याइएको उनको भनाइ छ। त्यही बैठकको अर्को प्रसङ्ग नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले क्रियाशील सदस्यता वितरण तथा समायोजनका नाममा व्यापक अनियमितता भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। छलफलका क्रममा पौडेलले जिल्लामा व्यापक अनियमितता भएको गुनासो सभापति शेरबहादुर देउबालाई सुनाएका छन्। बैठकमा उनले भने प्रक्रिया विधान मिचेर क्रियाशील सदस्यता वितरण भएको छ, समायोजनका लागि बनाइएको मापदण्ड लागू भएको छैन। पौडेलले केही जिल्लाको उदाहरण समेत प्रस्तुत गरेका थिए। बैठकको प्रारम्भमा बोल्ने क्रममा सभापति देउबाले तोकिएकै समयमा महाधिवेशन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। महाधिवेशन केन्द्रित रहेर पार्टीको तयारीका सन्दर्भमा महामन्त्री पूर्णबहादुर खड्काले जानकारी गराएका थिए। क्रियाशील छानबिन समितिका संयोजक रमेश लेखकले समितिले सकेका कार्य, अप्ठ्यारा, सहमति र असहमति लगायतका विषय सुनाएका थिए। समितिका संयोजक लेखकले 1-2 दिनभित्रमा समितिले आफ्नो कार्य सकेर नामावली बुझाउने जानकारी गराएका थिए। निर्वाचन संयोजक महादेव यादवले अहिलेको परिस्थितिमा निर्वाचन गर्न लाग्ने समय र जटिलताका बारेमा आफ्ना धारणा सुनाएका थिए। महाधिवेशन गर्न सकिने नयाँ मोडालिटी तथा समयमा महाधिवेशन हुन सकेन भने त्यसले ल्याउने कानुनी जटिलता र समाधानबारे उनले नेताहरूलाई अवगत गराएका थिए। नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।